नमस्कार, गुड मर्निङ। म शिव पहेलो र हाल म बुटोल जानक नगर दुईबाट बोलिरहेको छु र आज म तपाईँहरूलाई एउटा धेरै नै इम्पोर्टेन्ट अथवा नेपालीहरूमा स्पेसली नेपालीहरूमा 95% भन्दा बढी मानिसहरू ग्रसित भएको बिमार एउटा ग्यास्ट्रिकको बिमारको यसलाई निर्मूलीकरण अथवा यसलाई कम गर्ने अथवा यो हुन नदिने केही उपायहरू एउटा योगको माध्यमबाट अथवा कुनै योग गरेर देखाएर र त्यसका फाइदा बेफाइदाहरू अथवा तिनीहरूको बारेमा मैले आज यो भिडियोमा देखाउन गइरहेको छु। तपाईँहरूले अन्तिमसम्म मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न सक्नुहुनेछ र त्यस कारणले गर्दा म अब तपाईँहरूलाई योगा देखाउनेछु है। त ल, तपाईँहरूले पहिला सामान्य रूपमा आफ्नो शरीरहरूलाई लचकता गरिसकेपछि मैले आज पनि बिहान 4:45 अहिलेसम्म योगा गर्दथेँ र लास्टमा एउटा भिडियो गराउँछु भनेर अथवा युट्युबमा भिडियो राख्नको लागि मैले यो भिडियो गराउँदैछु र अब तपाईँले सामान्य रूपमा वार्म अप गरिसकेपछि मैले मेरो शरीरको वार्म अप भइसक्यो सबै कुरा है। त्यसपछि तपाईँले सुरुको योगा भनेको तपाईँले के गर्न सक्नुहुन्छ भन्दा सुरुको योगामा हजुरले पवन मुक्तासन भनेर एउटा नाम छ, त्यसलाई यसरी पहिला सुत्ने सुतिसकेपछि यसलाई अगाडि हिँड्ने र यसलाई दुईवटा हातलाई यसरी इन्टरलक गर्ने र त्यसपछि यो तपाईँहरूको यो खुट्टाको पैतालालाई सिधा पछाडि नुगाउने र लामो सास लिने, इन्हेल गर्ने, लामो इन्हेल गर्ने, बिस्तारै छोड्ने। तपाईँहरूले यो पोजिसनलाई सुरुमा 30 सेकेन्ड, 40 सेकेन्ड, 50 सेकेन्ड गर्दै गर्दै 1 मिनट 2 मिनटसम्म गर्न सक्नुहुन्छ। यो निकै नै ग्यास्ट्रिकको लागि यो निकै नै धेरै फाइदाजनक एउटा पोजिसन हो, त्यस कारणले गर्दा तपाईँहरूले ध्यान दिएर राम्ररी गर्नुहोला। पोजिसनहरूलाई हामीले योगा गर्न गर्दा पोजिसनलाई हामीले बिगार्नु हुँदैन। तपाईँले यसलाई जति मिनट पनि गर्न सक्नुहुन्छ यस्तै गरेर र म तपाईँलाई सामान्य रूपमा एउटा पोस्चर मात्रै अथवा एउटा कसरी गर्ने भन्ने कुरा मात्रै देखाउने भएको कारणले गर्दा मैले 1-2 मिनट मात्रै तपाईँहरूलाई देखाइरहेको छु र यो अहिले मैले देखाउने 5 योगाले एकदम ग्यास्ट्रिक एसिडिटी त्यसपछि कब्जियत लाई इङ्ग्लिसमा भन्छ कन्स्टिपेसन र पेटमा हुने गडबडीहरू त्यसपछि आन्द्रामा हुने घाउहरू अथवा बिमारहरू सबै प्रकारको बिमारहरूलाई
निको गर्ने गर्छ अथवा घुम्न दिँदैन अथवा निको पार्ने गर्छ। त्यसकारण गर्दा तपाईँहरूले आज गर्ने योग भनेको सबैभन्दा इम्पोर्टेन्ट योगहरू नै। त्यसपछि मैले तपाईँलाई सेकेन्ड दोस्रो भनेको उत्तान पादासन भन्छ। यो भनेको अलि डिफिकल्ट, अलि धेरै डिफिकल्ट हो। र हाम्रो गाउँघरमा के भनिन्छ भन्दा गानु भयो अथवा कब्जियत भयो भने भनेपछि यो यहाँको नाइटो हिँडेर भन्ने हुन्छ चलन, तल नाइटो तल खिस्कियो भने हामीले डाइरिया हुन्छ भने भन्ने चलन छ। र यो योदेखि माथितिर आयो भने फेरि त्यसलाई हामी के भनिन्छ भन्दा कब्जियत हुन्छ भनिन्छ। र दायाँ बायाँ यताउता गरिदियो भने सारा हाम्रो दिमागमा टेन्सनहरू एकदम केही काम गरेको पनि के जागर नलाग्ने, जस्तै स्टुडेन्टहरूको लागि पढ्ने वातावरण नहुने र अरू काम गर्नेहरूको लागि पनि सारा टेन्सन भनेको हाम्रो नाभि वरिपरि अथवा नाइट वरिपरि हुने गर्छ, हामीले सोच्ने गरिन्छ, थिङ्किङ हुने गरिन्छ। त्यस कारणले गर्दा यो आसनले गर्दा के गरिन्छ अथवा यो योगले गर्दा के हुन्छ, उत्तान पादासनले गर्दा हामीहरूको नाइटो ठिक ठाउँमा आउने गर्छ अथवा मुभमेन्ट गानु भएको छ भने त्यो ठिक ठाउँमा आउने गर्छ। त्यस कारणले गर्दा म अब दोस्रोवाला के अरे योगालाई म सिकाउँदैछु है। सुरुमा जहिले पनि लङ ब्रेथ लिनुपर्छ, जस्तै हामीले छाती फुकाउँदा अथवा छाती ठुलो गराउँदा हामीले सास लिनुपर्छ, र छाती सानो हुँदा अथवा हुँदा हामीले सास छोड्नुपर्छ। यो भनेको एउटा योगमा इनहेल र एक्सहेल गर्दा चाहिने एकदम इम्पोर्टेन्ट विधि हो। त्यस कारण यसलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन है। एकदम गाह्रो नै हुने गर्छ यो नाइटोमा, एकदम इफेक्ट परेर पुरा कम्पनी शरीरमा कम्पनी आउने गर्छ। यो योगा चाहिँ एकदम ब्युटिफुल योगा हो। यसलाई एक फिट मात्रै माथि लैजानुपर्छ, यस्तो हेर्दा हामीले देखिनुपर्छ, एक फिट मात्रै माथि चल्नुपर्छ। जति पनि गर्न सक्नुहुन्छ, कमसेकम यसलाई 30 सेकेन्ड गर्नुपर्छ। 30 सेकेन्डबाट 1 मिनट 2 मिनट तपाईँ धेरै गर्न चाहिँ सक्नुहुन्न। यो डिफिकल्ट एक्सर्साइज है। सिधा यो सिधा फुट्टो घर गरेर पनि हेर्नु होला। यो यसले गर्दा यहाँ नै यो यो पेटमा पनि आराम मिल्ने गर्छ यो गरिसकेपछि। त्यसपछि हामीले अर्को मेथड अर्को तेस्रो योगमा मैले के गरेको सिकाउनु गइरहेको छु, नौकासन भन्छ। नौ भनेको हाम्रो कोण जस्तो बनाएको, सेम यही उत्तान पादासन जस्तै हो, तर हामीले यसमा चाहिँ हात चाहिँ लाई पनि सिधा अगाडि लिएर गर्नुपर्छ है। अब लङ ब्रेथ लिनुहोस्, यस्तै गरेर तपाईँहरूले जति मिनट पनि गर्न सक्नुहुन्छ। यसमा कम्पन आए जस्तो एकदम डिफिकल्ट हुन्छ। यसले चाहिँ सारा यो यसको मुभमेन्टहरूलाई पेटको मुभमेन्टहरूलाई एक्सर्साइज गराउने गर्छ। त्यस कारणले गर्दा हाम्रो यसले भनेको हाम्रो कलेजोलाई लिभरलाई ठिक गर्ने गर्छ। त्यस कारण यो आजको यो योगमा गरेको योगाका क्रियाकलापहरू एकदमै इम्पोर्टेन्ट छन् है। हजुरले तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले
जहिले पनि डेली गर्ने गर्छु र अब त्यसपछि हामीले गर्ने तीनवटा योग भयो त्यसपछि चौथो योगमा भनेको कन्दरासन भन्छ कन्दरासनलाई पनि हामीले के गराउन सकिन्छ भन्दा के अरे यसलाई अगाडि लिने यसरी हातले छुने त्यसपछि सारा यो पेटलाई माथि उठाउने र टाउकोमा अथवा यता टाउकोमा यता टेक्ने है यसलाई लङ ब्रेथ लिने त्यसपछि बिस्तारै छोडिदिने त्यसपछि हाम्रो योगा कम्प्लिट हुन्छ है यो योगा यो क्वेसन त्यसपछि अर्को लास्टमा एउटा गरौँ पुरा पेटमा जति पनि 1 मिनट 2 मिनट गर्न सक्नुहुन्छ त्यसपछि अब मैले गराउने अब लास्ट अर्को योगा भनेको पादानुष्टासन प्रशासन भनिन्छ र यसले फेरि हाम्रो जहिले पनि योग गर्दा चाहिँ दाहिने भागबाट देखेर भागमा जानुपर्छ र हामीले सुरुमा खुट्टा अगाडि लिने त्यसपछि हात त्यसपछि इन्टरलक गर्ने इन्टरलक गरिसकेपछि सिधा यो अर्को खुट्टाको सिधा अगाडि लैजान यसरी त्यसपछि लङ ब्रेथ लियो सम्भव गर्दा हुन्छ है